नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरहरूलाई फेरि स्वागत छ। हेर्नुहोस्, मैले यो क्रोटन रिपोर्टिङ गरेर देखाउने छु दर्शकबिन। यो फ्लावर पोटलाई मैले कलर पनि गरेको छुइनँ, मैले सिम्पल यस्तैमा देखाउन चाहेँ त साथीहरू। दर्शकबिन भन्नुभएको छ कि मलाई नर्सरीवाला साउजीले यो डाइरेक्ट कलकत्ताबाट आएको प्लान्ट हो भनेर। यहाँ हामीले यो कटिङ गरेर रोपेको होइन भनेको छ। त्यसमा हजुरहरूले कसरी चिन्नु सक्नुहुन्छ भने कलकत्ताबाट आएको प्लान्ट चाहिँ चिम्टे माटोमा हुन्छ, एकदम लिसाइलो भनौँ न, लिसाइलो माटो छ हुनेको कारणले मैले अस्ति बिचराहरूलाई साह्रै तडपियो यो भनेर चाहिँ मैले यसमा बर्मी कम्पोस्ट चाहिँ बजारे बर्मी कम्पोस्ट मैले अलिकति हालिदिएको हो यो प्लान्टलाई, अनि पानी हाल्दै राखेको। मैले ल्याउने बित्तिकै रिपोर्टिङ गर्नुहुन्न भनेर मैले हजुरहरूलाई मैले पहिल्यै भनिसकेको छु। अरू यो चिम्टे माटो एकदम लिसाइलो माटोमा आउनेको कारण चाहिँ के हो भने अब टाढोबाट आएको हुन्छ प्लान्टहरू। हेर्नुहोस्, मैले अघि यो एडिनियम मैले हजुरहरूलाई रिपोर्टिङ गरेर देखाएँ नि। यो नर्सरीवालाले मैले यो माटो हेरेर मैले चिनेँ कि नर्सरीवालाले नै यो बिउ लाएर चाहिँ यो निकालेको प्लान्ट हो। किनभने फकफकी कस्तो दामी हामीले घरमा बनाएको जस्तै माटो थियो नि त, होइन? त्यसमा मैले चाल पाएँ यो डाइरेक्ट कलकत्ताबाट आएको प्लान्ट होइन भनेर मैले चाल पाएँ। अनि त्यस कारणले पनि सस्तोमा दिनुभएकोलाई 100मा के एडेनियम। अनि तर यो चाहिँ टाढोबाट आउने कारणले मलाई 250 लाउनु भएको हो यो क्रोटनको प्लान्ट। अनि किनभने एकदम यो लिसाइलो माटो हुन्छ भने चाहिँ टाढोबाट आउनको कारणले चाहिँ अब लोड हुनु पऱ्यो गाडीमा, अनलोड हुनु पऱ्यो। अनि फक्कै यस्तो खालको माटो, यस्तो फुरुरु परेको यस्तो माटो छ भने त यस्तो ढल्दाखेरि नै फक्कै भएर चाहिँ प्लान्ट चाहिँ बिखरिन्छ भनौँ न। अब यता र उति ढलमल भएर चाहिँ त्यो जराहरू सबै छिल्लीबिल्ली हुनेको कारणले प्लान्ट मर्नु जान्छ। त्यस कारणले यस्तो खालको राम्रो यस्तो हामीले घरमा बनाएको जस्तो यस्तो माटो नहालेर चाहिँ एकदम लिसाइलो, हेर्नुहोस् त यो यस्तो लिसाइलो माटो चाहिँ यस्तो हालेर चाहिँ च्यापच्याप पारेर चाहिँ यस्तो प्लान्ट चाहिँ यस्तो भित्र चाहिँ अब राम्रै होला होइन मलहरू चाहिँ, तर बाहिर चाहिँ एकदम लिसाइलो भनौँ न, एकदम च्यापच्यापी माटो हो। त्यस्तो हालेर चाहिँ चिम्टे माटो हालेर चाहिँ पुरा यस्तो पोलिथिनमा हालेर पठाएको हुँदो रहेछ है दर्शकबिनहरू। हेर्नुहोस्, यो मैले पनि विचार गर्दाखेरि यो पक्कै पनि यो डाइरेक्ट कलकत्ताबाट आएकै माटो हो। अनि यस्तो हुन्छ, हेर्नुहोस् न, च्याप्चे यो चुइगम जस्तो माटो के। अनि त्यस कारणले हामीले यो माटो चाहिँ म हजुरहरूले पनि मैले पनि यो फ्लावर पोटमा हामीले युज गर्नु हुँदैन। फेरि यस्तो खालको माटो अब यो दुनियाँमा अब सबैले त हेर्नुहुन्छ मेरो भिडियो, होइन त? अब हामीसित हाम्रो देशमा यस्तै खालको माटो छ त म कहाँ से लाउँ भन्ने क्वेसन पनि आउँछ है त दर्शकबिनहरू। हेर्नुहोस्, अनि यसमा चाहिँ फेरि हजुरहरूले चाहिँ फेरि यसमा यस्तो खालको यो चिम्टे माटो, यो च्यापच्यापी यो गम जस्तो माटोमा चाहिँ फेरि हजुरहरूले फेरि बालुवा हाल्यो भने चाहिँ फेरि सिमेन्ट र ढलाइको काम हुँदो रहेछ नि फेरि दर्शकबिनहरू। यो कहिले पनि बलुवा नहाल्नु होला यस्तो खालको माटोमा चाहिँ हजुरहरूले चाहिँ। अनि यो धानको भुसहरू हालेर चाहिँ अनि मल हालेर चाहिँ रोप्नु होला। यस्तो चिम्टे माटो भएको ठाउँमा पनि अब ठाउँ हुन्छ, ठाउँको कुरा हो यो त। माटो त अब फरफरी माटो हाम्रो जस्तो माटो त कहाँबाट पायो, होइन? यस्तै चिप्लो चिम्टे माटो त एकदम च्यापच्याप गम जस्तो माटो पाइन्छ त। अनि त्यसमा चाहिँ कहिले पनि बलुवा हालेर चाहिँ यो मिक्स नगर्नु होला। यो यस्तो गम जस्तो माटो र यो बलुवा हालेर चाहिँ कहिले पनि मिक्सअप गरेर नरोप्नु होला, किनभने पुरा सिमेन्ट जस्तै हुँदो रहेछ, झन् साह्रो। अब जस्तो कि यो चिम्टे माटो, यो च्यापच्यापी यो गम जस्तो माटो चाहिँ मान्नुहोस् कि सिमेन्ट हो। अनि त्यो माथि हामीले बलुवा युज गरेर गऱ्यो भने त पुरा ढलाइ जस्तो भएर कक्रको भएर ओरिजिनल पुरा सिमेन्टको जस्तो बन्दो रहेछ। त्यही भएर चाहिँ बलुवा चाहिँ नहाल्नुहोस् है त यस्तो चिम्टे माटोमा चाहिँ। हजुरहरूको अब ठाउँ अनुसारको कुरा गर्दैछ है। हाम्रो यो झापा जिल्ला यो बिर्तामुडमा त छैन यस्तो खालको, राम्रै छ, फररै बलुवा धेर छ, सेन्ट भएको माटो हुन्छ। हाम्रोमा त भए पनि मैले बलुवै मिसाएर गर्नेछु, रोप्दैछु। अनि हेर्नुहोस् है, हेर्दाखेरि पनि मैले यस्तो चाल पाएँ, यसरी नै हेर्दाखेरि पनि यो पुरा चिम्टे माटो छ। यसरी मैले यो बर्मी कम्पोस्ट चाहिँ हेर्नुहोस् है, यस्तो गर्दा नि पुरा चुइगम जस्तो। यो पक्कै पनि कलकत्ताबाट आएकै प्लान्ट हुनुपर्छ है त साथीहरू। हेर्नुहोस्, भित्र चाहिँ यस्तो मलहरू हालेर बनाएको छ, तर बाहिर बोक्रामा चाहिँ
पुरा यसरी चिम्टे माटो हालेको चाहिँ अब यो त जता ढले पनि यता भयो नि केही हुँदैन नि त हेर्नुहोस् त यी फकफक जान्न नि त नि हेर्नु त मान्छेको बिजनेस आइडिया बिजनेस दिमाग कस्तो हुन्छ यी केही नो प्रब्लम त्यस कारणले चाहिँ यस्तो चिम्टे माटो यसरी हालिदिँदो रहेछ हेर्नुहोस् त यस्तो खालको यी अनि यो चाहिँ हामीले युज नगर्नु होला है त म चाहिँ गर्दिनँ हजुरहरूले नगर्नु होला यस्तो यस्तो गम चुइगम जस्तो यी माटो हेर्नुहोस् त यस्तो गरेर यसलाई चाहिँ यसरी निकालेर चाहिँ फेरि सबै यसलाई नाङ्गै नबनाउनु होला फेरि साथीहरू अनि हजुरहरूले यसलाई निकाल्नु चाहिँ अलिकति मेरो जरा टुट्छ कि जस्तो लाग्यो भने हजुरहरूले पानीमा डुबाएर पनि यसलाई यो माटोलाई निकाल्नु सक्नुहुन्छ हजुरहरूले यस्तो खालको चाहिँ अनि यो प्लान्ट चाहिँ यो बच्चा चाहिँ के को होला नि दर्शकबिन्दुहरू हेर्नुहोस् त म यसलाई नोक्सान गर्नु चाहन्न म यसमै यत्तिकै राख्छु भोलि पर्सि कस्तो निस्किने रहेछ हेर्नुको लागि यो जरा देख्नु भयो होला यसरी नै यस्तै छ अनि म भए पनि यो पानीमा चाहिँ हेर्नुहोस् पानीमा यस्तो गरेर निकाल्ने छु यस्तो गरेर यस्तो चिम्टे माटो छ त अनि यस्तो गरेर जरा निस्क्यो नि हेर्नुहोस् त यो यतिको भयो भने लाउनु सक्नुहुन्छ अनि हजुरहरूले यो अर्को पनि यो प्लान्ट यसरी नै पानीमा यसरी एकछिनको लागि यसरी डुबाइदिनुहोस् यसरी नै यो चिम्टे माटो त निकाल्नु पर्यो अनि मैले यो अलरेडी मैले यो हेर्नुहोस् बनाइसकेको माटो हो दर्शकबिन यसरी नै यो माटो चाहिँ म हाल्दिनँ यस्तै चुइगम जस्तो माटो छ हेर्नुहोस् मैले बर्मी कम्पोस्ट हालेको यो कालो कालो देखेको त बर्मी कम्पोस्ट हालेको हो भयो नि चुइगम जस्तो माटो छ अनि यसरी नै मैले यो यसरी नै रोपिदिनेछु अनि अहिले यो मैले यो कति 10 इन्चीको यो पोटमा रोपेको छु दर्शकबिनहरू म नेक्स्ट इयरमा चाहिँ यो अब यो प्लान्ट त ठुलो हुन्छ अनि म नेक्स्ट इयर चाहिँ म योभन्दा ठुलो पोटमा फेरि रिपोर्टिङ गर्नेछु मल माटोहरू हालेर त्यो सबै देखाउने छु हजुरहरूलाई मैले यसरी नै यसरी नै रोप्नेछु अनि हेर्नुहोस् दर्शकबिन मैले यसरी यो पानीमा यसरी चोबलिसकेँ हेर्नुहोस् यसरी निकालेँ मैले किनभने यसरी मैले पानीमा चोबेको कारण चाहिँ यस्तो गरेर निकाल्नु मलाई सजिलो हुन्छ यो ग्रो ब्याग पनि मलाई काम आउँछ भनेर चाहिँ मैले यसरी निकाल्नु चाहेँ अरू जरा मेन चाहिँ काम आउनु नआउनु आफ्नो ठाउँमा छ के साथीहरू किनभने मेन चाहिँ यो जरा टुट्दैन यस्तो गरेर निकाल्दा चाहिँ मैले पानीमा अघि मैले यो प्लान्ट निकाल्दा मलाई अलिक गाह्रो भएको थियो होइन यो प्लान्ट निकाल्दाखेरि सजिलो भयो हेर्नुहोस् त सुत्तै कति मजाले अनि यो कालो कालो म यो देखेको चाहिँ यो मैले अस्ति यो कम्पोस्ट मैले किनेकै मल थियो हो त्यो छर्किदिएको थिएँ बिचरा जरा आएर कस्तो पुत्रु भइरहेको रहेछ बिजोक भएको रहेछ के त्यस कारणले मैले यो बर्मी कम्पोस्ट मैले यो छर्दिएको थिएँ अनि यसै गरी यस्तो हेर्नुहोस् यसलाई यस्तै गरी निकाल्दिनु होला अझै मसित त त्यो एउटा हतियार छैन यस्तो गरेर चाहिँ एउटा तिर्सुल जस्तो के यस्तो घोप्टी परेको यस्तो काँटा भयो भने झन् सजिलो हुन्थ्यो साथीहरू छैन र मैले यसरी नै निकाल्नु पर्दैछ अब मार्केट कहिले गयो भने त हो मैले सबै टुल्सहरू पनि किन्नु छ यतिकै अहिले त यस्तै गरेर हरिबिजोग गरेर मैले हजुरहरूलाई देखाउँदैछु यस्तै गरेर मैले यहाँ फेरि यो पानीमा मैले यस्तै गरेर निकाल्ने छु अनि किनभने यो जरालाई यस्तो गरेर लुछ्यो भने चाहिँ हामीले चाहिँ हातले लुछ्यो भने चाहिँ जरा टुट्ने हुन्छ कि त्यस कारणले चाहिँ यसरी नै पानीमा यस्तो गर्दै पगाल्दै यो चिम्टे माटोलाई यस्तै गरेर निकाल्दिनु होला है त यो पक्कै पनि यो टाढैबाट आएको प्लान्ट हो उहाँ नर्सरी साउले ढाट्नु भएको रहेन रहेछ मलाई थाहा भयो फिक्स किनभने यो हाम्रो यो झापा जिल्ला हाम्रो यो ठाउँको माटो होइन के यो यतिकै हेर्दा पनि थाहा पाइन्छ
यस्तै गरेर हेर्नुहोस् त दर्शकबिन्दुहरू, यस्तै गरेर चाहिँ जरा देखियो यसरी नै। अनि यसरी नै अब माटो यसरी हटायो। थाहै छ हजुरहरूलाई रोप्नुको लागि साँझ पनि परिसक्यो। यस्तै गरेर यसरी थपक्क राखिदिनुहोस् बीच सेन्टर पारेर यसरी। अनि भोलि पर्सि जति ठुलो हुन्छ त्यही अनुसारले म यो पोटलाई पनि ठुलो भाँडामा राख्नेछु, यो फ्लावरलाई पनि म ठुलो भाँडामा राख्नेछु। यस्तै गर्दै माटो थपिदिनु होला। मैले किनभने अब आजदेखि चाहिँ मैले यो रिपोर्टिङ गरिसकेँ। म यो प्लान्टलाई चाहिँ म अब घाममा राख्दिनँ। घाममा मैले राखेँ, तर राख्दाखेरि कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई पुरा अनुभव भइसक्यो कि। किनभने मैले यो ल्याउँदाखेरि, यो प्लान्ट ल्याउँदाखेरि माथि ग्रिन नेटको मुनिबाट मैले ल्याएर आएको के दर्शकबिन्दुहरू, यस्तो थिएन के। अहिले चाहिँ अलिकति यो कलर अलिकति छिप्पु भएर कस्तो खालको निस्किएको छ के। त्यस कारणले मैले यो प्लान्टलाई मैले अहिले नै म लानेछु इन्डोरभित्र। अनि एकदम राम्रो हुन्छ डेकोरेसनको लागि, आफ्नो घरको लागि एकदम राम्रो देख्ने छ। एयर प्युरिफाई प्लान्ट पनि हो नि दर्शकबिन्दु फेरि यो प्लान्ट चाहिँ हेर्नुहोस्। अनि हामीलाई वातावरण पनि एकदम राम्रो गर्नेछ। यस्तो गरेर रोपिदिनु होला। अनि भोलि पर्सि म समयको साथसाथमा समयअनुसार सबै चिज परिवर्तन हुने हो। अनि त्यो समयअनुसार म हजुरहरूलाई कटिङ गर्ने, यसको बुसी कसरी बनाउने म सबै तरिकाहरू भन्ने छु दर्शकबिन्दुहरू। हजुरहरूलाई हेर्नुहोस् न, अहिले 6-7 बज्न आँटिसक्यो, रात पनि परिसक्यो। अब कति गफ गर्नु होइन, गफ त कति गर्नु मन छ नि, के गर्नु। हजुरहरूलाई सल्लाह सुझाउ दिनु मन लाग्छ। जस्तो सल्लाह सुझाउ जस्तो लाग्यो हजुरहरूले त्यस्तै मलाई कमेन्ट लेखी पठाउनु होला। अरू साथीहरूले नि यो इन्डोर प्लान्ट हो, रोप्नुहोस् है त। त्यसको लागि सेयर गरिदिनुहोस्। अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है। नमस्ते, म एकदम हतारमा छु, रात परिसक्यो। हेर्नुहोस् बाख्रा पनि हुल्नु छ। यसको लागि बाई बाई, सी यू नेक्स्ट टाइम।